सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको 34औं श्रृङ्खलामा तीर्थयात्राको फल शीर्षकको निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो निबन्ध महाभारतको तेस्रो पर्व वन पर्वसँग सम्बद्ध छ। हामी तीर्थ यात्रामा निस्कन्छौँ। तीर्थयात्राको लागि हामी धेरै प्रयत्न गर्छौँ र वास्तविक रूपमा तीर्थयात्राको फल के मिल्दो रहेछ त भन्ने यो महाभारतको दृष्टान्त हाम्रो जीवनका लागि पनि प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षा मैले लिएको छु। तीर्थयात्राको फल। काम्यक वनबाट अर्जुनसँग बिछोड भएपछि द्रौपदी सहित अन्य पाण्डवहरू अत्यन्त चिन्तित भए र अर्जुन नै सबैका आश्रय भएकाले उनी बिना वनमा रहनु पर्दा सबै चिन्तित हुनु अस्वाभाविक होइन। सबै भाइहरूका शोकमग्न कुराहरू सुनेर धर्मराज युधिष्ठिरको मन पनि उदास भयो। त्यसै बेला नारदजी टुप्लुक्क आइपुगे। सबैले उनको हर्षपूर्वक स्वागत सत्कार गरे। युधिष्ठिरले नारदसँग हात जोडेर मान्छेले तीर्थयात्रामा तत्पर भएर यस पृथ्वीको परिक्रमा गर्छन्, त्यसको फल के होला भनेर बताइदिन आग्रह गरे। भीष्मको जिज्ञासामा पुलस्त्य ऋषिले तीर्थयात्राको जुन फलको वर्णन भीष्मलाई बताएका थिए, युधिष्ठिरलाई त्यही वर्णन सुनाउन देवर्षि नारद अग्रसर भए। यस्य हस्तौ च पादौ च मनश्चैव सुसंयतं विद्या तपश्च कीर्तिश्च सतीर्थ फलमस्मृते प्रतिग्रहात् अपावृत्तः सन्तुष्टो येन केनचित् अहंकार निवृत्तश्च सतीर्थ फलमस्मृते। अर्थात् त्यसले तीर्थको फल पाउँछ जसका हात, खुट्टा र मन आफ्नो अधीनमा छन्। हात, खुट्टा र मन जसको अधीनमा छन् त्यही व्यक्तिले तीर्थयात्राको फल पाउँछ। जो विद्या, तप र कीर्तिद्वारा सम्पन्न छ त्यस्तो व्यक्तिले नि फल पाउँछ। जो दान आदि लिन अग्रसर हुँदैन, पुरै दान मात्रै बटुल्ने तर दान दिन चाहिँ कन्जुस्याइ गर्ने प्रवृत्ति जसमा छैन, जो आफूसँग जे छ त्यसैमा सन्तुष्ट रहन्छ, साह्रै असन्तोषी व्यक्तिलाई पनि तीर्थयात्राको फल मिल्दैन। र जसमा अहङ्कारको अभाव छ, साह्रै अहङ्कारी व्यक्ति पनि तीर्थयात्रा गरेर त्यसले तीर्थयात्राको फल प्राप्त हुँदैन। मैले यति तीर्थ गरेँ, यति व्रत गरेँ भनेर जुन चाहिँ बढी बखान गर्छ, व्याख्या गर्छ र अहङ्कार प्रदर्शन गर्छ, अनि त्यही व्यक्तिले तीर्थयात्राको त्यस्ता अहङ्कारको अभाव जसमा छ त्यस्ता व्यक्तिले तीर्थयात्राको फल पाउँछ। साथै जो अल्पहारी छ, थोरै खान्छ र जितेन्द्रिय छ, सम्पूर्ण मनलाई, सम्पूर्ण इन्द्रियहरूलाई मनको लगामले खिचेर राख्न सकेको छ, जसमा क्रोधको अभाव छ, जो सत्यवादी छ, कहिले झुटो बोल्दैन, जसले दृढतापूर्वक व्रतको पालना गर्छ र जसले सबै प्राणीहरूलाई आफू जस्तै देख्छ, त्यसले नै तीर्थको फल प्राप्त गर्दछ। तीर्थमा 3 रात नबस्ने, तीर्थयात्रा नगर्ने र सुन तथा गाईदान पनि नगर्नाले मान्छे दरिद्र हुन्छ। दरिद्रताबाट छुटकारा पाउनका लागि पनि तीर्थयात्रा गर्नु आवश्यक छ। तीर्थयात्रा गर्दा जुन फल पाइन्छ त्यो फल विभिन्न यज्ञ यागादिहरू गर्दा पनि प्राप्त गर्न सकिँदैन। सप्ताहहरू, पुराणहरू, हरेक चाहिँ कर्मकाण्डहरू गर्दा पनि प्राप्त गर्न नसक्ने फल तीर्थयात्रा गर्दा प्राप्त हुन्छ। पुष्कर तीर्थमा गएर न्यूनतम 1 जना ब्राह्मणलाई भोजन गराउनु पर्छ। यसो गर्नाले यो लोक र परलोक दुवैमा त्यस्तो व्यक्तिलाई सुख प्राप्त हुन्छ। त्यस्तै कार्तिक पूर्णिमाका दिन पुष्कर तीर्थमा स्नान गर्नाले सबै पाप नाश भई 100 वर्षसम्म अग्निहोत्र गरेको फल प्राप्त हुन्छ। अहिले हामीले सप्ताह भन्छौँ, नवाह भन्छौँ, 7 दिन 9 दिन गर्छौँ, तर वर्ष दिनसम्म गर्ने यज्ञहरू पनि थिए पहिला। 100 वर्षसम्म अग्निहोत्र गरेको फल प्राप्त हुन्छ। परन्तु पुष्कर तीर्थमा जान, तपस्या गर्न र दान गर्न दुष्कर छ भने त्यहाँ निवास गर्न त झन् दुर्लभ छ।
तापनि त्यस्ता तीर्थहरूमा जान अग्रसर हुनु आवश्यक छ। धेरै तीर्थव्रतहरू गरिने तीर्थस्थलहरू अत्यन्त दुर्गम स्थानमा हुन्छन्। त्यहाँ जान अलि मान्छेलाई सुगम हुँदैन, दुःख खपेरै जानुपर्छ। म कुरुक्षेत्रमा जानेछु र कुरुक्षेत्रमा बस्नेछु भन्ने सदैव सङ्कल्प गर्ने व्यक्ति सबै पापबाट मुक्त हुन्छ। सङ्कल्प मात्रै गर्न सक्यो भने पनि त्यो सबै पापबाट मुक्त हुन्छ। कुरुक्षेत्रम गमिष्यामि कुरुक्षेत्रे वसाम्यहम् एवं सततं ब्रूयात् सर्व पापै प्रमुच्यते। म कुरुक्षेत्रमा जानेछु, कुरुक्षेत्रमा बस्नेछु। य एवं सततं ब्रूयात्, यो जसले बोल्छ, भन्दछ, मनमा विचार गर्छ, सङ्कल्प लिन्छ, त्यो सर्व पापै प्रमुच्यते। त्यस्तो व्यक्ति चाहिँ सम्पूर्ण पापबाट मुक्त हुन्छ। परशुराम कुण्डमा गएर स्नान गरी जसले पितृहरूलाई तर्पण दिन्छ, उसलाई तृप्त भएका पितृहरूले यस पृथ्वी लोकमा दुर्लभ वर दिन्छन् भने उसका लागि मनोवाञ्छित कामना र स्वर्गलोक पनि उसलाई सुलभ बनाइदिन्छन्। त्यसरी कन्या तीर्थमा गएर स्नान गर्नाले ब्राह्मणेतर जातिको मान्छे पनि ब्राह्मण हुन्छ। क्षेत्री वैश्य शूद्र जुनसुकै जातको भए तापनि त्यो तीर्थमा गएर, कन्या तीर्थमा गएर यदि स्नान गर्यो भने त्यो कन्या तीर्थमा स्नानको फलले गर्दा त्यो चाहिँ ब्राह्मणेतर मान्छे पनि ब्राह्मण हुन्छ। त्यसै गरी अर्धकिल नामक तीर्थमा व्रतबन्ध र उपवास गर्ने व्यक्ति कर्मकाण्ड र मन्त्रको ज्ञाता ब्राह्मण हुन्छ भन्ने कुरामा शङ्का छैन। हरिद्वारलाई गङ्गाद्वार भनिएको छ महाभारतमा। अहिलेको जुन वर्तमान हरिद्वार छ त्यसलाई गङ्गाद्वार भनिएको छ। हरिद्वारलाई गङ्गाद्वार भनिन्छ र त्यस तीर्थको दर्शन गरेर त्यहाँ एक रात बस्नाले कुलको उद्धार हुन्छ, आफ्ना कुल पुर्खाहरूको उद्धार हुन्छ। जसले गङ्गा र यमुनाको सङ्गम प्रयाग तीर्थमा स्नान गर्छ त्यसले 10 अश्वमेध यज्ञको फल पाउँछ। 10 अश्वमेध जुन चाहिँ घाट छ बनारसमा पनि 10 अश्वमेध यज्ञको फल पाउँछ भने त्यसबाट उसका कुलको समेत उद्धार हुनेछ। भृगुतुङ्गमा गएर शाकाहारी भई त्यहाँ 1 महिनासम्म बस्नाले अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। नेपालको प्रसिद्ध तीर्थस्थल ऋणीबन्धा पारीपट्टि स्याङ्जा जिल्लामा अवस्थित भृगुतुङ्गेश्वर महाभारतकालीन उल्लेखित यही तीर्थस्थल हुनुपर्छ। ऋणीबाट पूर्वतिर आइसकेपछि त्यहाँ भृगुतुङ्गेश्वर भन्ने एउटा मन्दिर छ। त्यो भृगुतुङ्गेश्वर यो स्वस्थानीमा पनि आउँछ। यो भृगुतुङ्गमा गएर शाकाहारी भएर 1 महिनासम्म बस्नाले अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। सम्भवतः त्यही तीर्थस्थल होला। नेपालको जुन भृगुतुङ्गेश्वर छ त्यो स्याङ्जा जिल्लामा पर्छ। बनारसमा गई शङ्करको पूजा गरेर कपिला नामक तलाउमा स्नान गर्नाले राजसूय यज्ञको फल पाइन्छ। कालिका सङ्गमे स्नाता कौशिक्य ऋणयोर्गतः त्रिरात्रौ पोषितो राजन सर्व पापै प्रमुच्यते। कोका मुखमुपस्पृश्य ब्रह्मचारी यतः व्रतः जाति स्मरत्वमाप्नोति दृष्टमेतत् पुरातनै। अर्थात् कोशी र अरुण नदीको सङ्गममा तथा काली नदीको सङ्गममा स्नान गर्नाले 3 रात गरेर 3 रात उपवास बस्ने व्यक्ति सम्पूर्ण पापबाट मुक्त हुन्छ। त्यसै गरी कोकामुख तीर्थमा स्नान गरी ब्रह्मचर्य नियमको पालना गर्ने व्यक्तिले पूर्वजन्मका कुराहरू स्मरण गर्ने शक्ति प्राप्त गर्दछ। यो कुरा प्राचीन व्यक्तिहरूले प्रत्यक्ष देखेका थिए। उपर्युक्त कोशी, अरुण र कालीगण्डकी नेपालकै पवित्रतम तीर्थ नदीहरू हुन् भने कोकामुख पनि नेपालकै बराह क्षेत्रमा मिसिएको कोका खोला हुनुपर्छ, जसका बारेमा अध्ययन अनुसन्धान हुन आवश्यक छ। सर्वं कृतयुगे पुण्यम त्रेतायां पुष्करम स्मृतम द्वापरेपि कुरुक्षेत्रम गङ्गा कलियुगे स्मृता। अर्थात् सत्ययुगमा सबै तीर्थ पुण्यदायक हुन्छन् भने त्रेतायुगमा पुष्कर तीर्थको महत्त्व छ। त्यसै गरी द्वापर युगमा कुरुक्षेत्र विशेष पुण्यदायक छ भने कलियुगमा गङ्गाको अत्यधिक महत्त्व महिमा बताइएको छ। त्यही भएर गङ्गा स्नान गर्ने, गङ्गाजीको नाम लिनाले सबै पाप पखालिन्छन् कलियुगमा र पवित्र भइन्छ। गङ्गाजीको दर्शन गर्नाले कल्याण प्राप्त हुन्छ भने गङ्गा स्नान गर्नाले र गङ्गाजल पिउनाले आफ्नो 7 पुस्ताका व्यक्तिहरू समेत पवित्र हुन्छन्। न गङ्गा सदृशम तीर्थम, अर्थात् गङ्गा समान कुनै पनि तीर्थ छैन। जहाँ गङ्गा बहन्छ त्यो उत्तम देश हो।
र त्यही तपोवन हो। गङ्गाको तटवर्ती स्थानलाई सिद्धि क्षेत्र भनेर बुझ्नुपर्छ। सम्पूर्ण तीर्थहरूको दर्शन गर्ने इच्छा पूर्ण गर्नका लागि जहाँ जहाँ जान सकिँदैन ती सबै तीर्थहरूमा मनले यात्रा गर्नुपर्छ। मानसिक यात्रा पनि हुन्छ। हामीसँग मसित त धन छैन, मैले देखेको छैन तीर्थ जान, बाटो देखेको छैन, यात्रीहरू साथीहरू छैनन् भन्ने जसलाई लाग्छ उनीहरूले चाहिँ मानसिक रूपमा पनि यात्रा गर्न सकिन्छ। मनले ती तीर्थहरूको चिन्तन गर्नुपर्छ। मानसिक तीर्थयात्राबाट पनि शारीरिक वा प्रत्यक्ष तीर्थयात्राकै फल प्राप्त हुन्छ। युधिष्ठिरले नारदबाट तीर्थयात्राको महिमा सुनिसकेर पुनः गुरु धम्यबाट पनि पूर्व पश्चिम उत्तर र दक्षिण दिशामा अवस्थित सबै तीर्थस्थलहरूको महिमा श्रवण गरेका थिए। धम्यबाट तीर्थयात्राको महिमा सुनिरहेका बेला महर्षि लोमस पनि त्यहाँ टुप्लुक्क आइपुगे। तीर्थयात्रातर्फ प्रस्थान गर्ने विषयमा मानसिक सङ्कल्प गरिसकेका युधिष्ठिरलाई लोमसले तीर्थयात्राका बारेमा सबै कुरा बताउन अग्रसर भए। मनु आदि राजर्षिहरूले पनि तीर्थयात्रा रूपी धर्मको पालना गरेका थिए। तीर्थयात्रा भयावह अर्थात् तीर्थयात्राले सम्पूर्ण भयलाई नाश गर्दछ। हाम्रा जे जति डरहरू छन्, आशंकाहरू छन्, ती सम्पूर्ण चाहिँ डरहरू शङ्काहरूलाई तीर्थयात्राले नष्ट गरिदिन्छ। परन्तु जो सरल छैन त्यो पनि तीर्थयात्राको फल पनि यस्ता व्यक्तिलाई प्राप्त हुँदैन। जो सरल छैन, जसले आफ्नो मन र इन्द्रियहरूलाई अधीनमा राख्न सकेको छैन, जो विद्याहीन छ, पढे लेखेको छैन, पढेर पनि चेतना पलाएको छैन जसमा, र जो पापी छ, जसको बुद्धि कुटिलताले भरिएको छ, त्यस्ता व्यक्तिमा तीर्थस्थलप्रति श्रद्धा नहुने भएको हुँदा तिनले तीर्थहरूको स्नान गर्दै गर्दैनन्, त्यस्ता नास्तिकहरूले। त्यसैले त्यस्ता व्यक्तिलाई र भिक्षुक, सन्यासी, मिष्टान्न भोजी, मांसाहारी, मासु खानेलाई, पियकड, जाँडरक्सी पिउनेलाई पनि युधिष्ठिरले तीर्थयात्रामा सहभागी हुन अनुपयुक्त ठानेर फर्काइदिएका थिए। उनी सँगसँगै गएका थिए। जो तीर्थयात्रा हामी पनि जान्छौँ हजुर भनेर राजा युधिष्ठिर सँगसँगै जो गएका थिए उनीहरूमा उनीहरूको अयोग्यतालाई तिमीहरू तीर्थयात्रा गर्दा तिमीहरूको फल प्राप्त हुँदैन भनेर फर्काइदिएका थिए। त्यसपछि ऋषिहरूलाई नमस्कार गरी पाण्डवहरू मङ्सिर पूर्णिमा पछि आउने पुष्य नक्षत्रका दिन तीर्थयात्रामा निस्किएका थिए। ऋषिहरूले पनि मनले तीर्थयात्राप्रति श्रद्धापूर्वक सरल भाव राखी मन शुद्ध गरेर सबै प्राणीहरूप्रति मैत्री बुद्धिको आश्रय लिई तीर्थयात्रामा निस्किएका खण्डमा तीर्थहरूको यथोचित फल प्राप्त हुनेछ भनेर पाण्डवहरूलाई तीर्थयात्राका क्रममा निस्कने क्रममा आशीर्वचन प्रदान गरेका थिए। दिन प्रतिदिन अत्यन्त व्यस्त बन्दै गइरहेको वर्तमान भौतिक परिवेशमा सबै तीर्थहरूको यात्रा गर्न मान्छेलाई फुर्सद छैन। यो बेफुर्सदी युगमा, रोबोटको युगमा जे जति तीर्थहरूको भ्रमण गर्ने अवसर प्राप्त हुन्छ तिनमा जाँदा तीर्थयात्रीले प्रथमतः आफ्नो मनलाई शुद्ध गराउनु आवश्यक छ। देवम भूत्वा देवम यजेत भने जस्तै पहिला आफूलाई पवित्र बनाउनु पर्यो। तीर्थयात्रा गर्न जानुभन्दा अगाडि मनलाई पवित्र गराएर मात्रै तीर्थयात्रामा निस्कनु पर्यो। मन नै पवित्र हुन सकेन भने तीर्थयात्रा गर्नुको कुनै औचित्य हुँदैन र तीर्थयात्राको फल पनि त्यस्ता मन कलङ्कित भएका व्यक्तिलाई तीर्थयात्राको फल पनि प्राप्त हुन सक्दैन। हामीले गहिरिएर चिन्तन मनन गर्न सक्यौं र आफ्नै वरिपरिको महत्त्व बुझ्न सक्यौं भने नजिकको तीर्थयात्रा हुने छैन। हामीले नजिकको तीर्थको महत्त्व बुझ्दै जान सक्यौं भने हाम्रै आँगन धार्मिक पर्यटकीय स्थल तीर्थस्थलका रूपमा संसारभर प्रसिद्ध हुन सक्नेछ। यो महाभारतको वन पर्वसँग सम्बद्ध 34औं निबन्ध तीर्थयात्राको फल यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन् तिनीहरूलाई मेरो युट्युब च्यानल सब्स्क्राइब गरी त्यहाँ रहेको कमेन्ट बक्समा आफ्ना विचारहरू, जिज्ञासाहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तिनलाई मैले यथासम्भव
यथामति समाधान गर्ने प्रयत्न गर्नेछु। सबैलाई हार्दिक धन्यवाद।